सडकका हरेक मोडसँग हामी नजिकिँदैछौँ एक अद्भुत दृश्यतर्फ। मैलुङ झरना, पहाडको मुटु चिरेर बग्ने सफा पानी, हरियालीको बीचमा झर्ने त्यो स्वच्छ धाराले मन र आत्मा दुवैलाई ताजगी दिन्छ। यो केवल गन्तव्य होइन, यो प्रकृतिले दिएको उपहार हो। Hello and good morning everybody. This is Rosendal from Scenic Waterfall. आज चाहिँ हामी नम्बर जाँदैछौँ टेकु मोडिफिकेसन हबबाट। अलि लेटै भएन आज। मोस्ट रेडी केटाहरू हुन्छ होला। आउँदै ट्युसन हो, आग रेडी भइसक्यो। हाम्रो ब्लू बर्ड र डिक्रिस जमन पनि सायद पुग्यो होला। मै भयो होला जस्तो लाग्छ। घरमा जस्तै टाइपको मिलाइ गरी हिँड्दाखेरि 9 बजी त हाल्यो। त्यो छिटो गर्नु खोज्यो तर भाइ कस्तो ढिलो भइरहेको छ क्या। कोन्डोरिङ सेन्ट्रल बुस नको दुवै जान्न लागिसकेको धेरै पुरै राम्रो सक्ने अवस्था छैन क्या भाइ। त्यही भएर हल्का मिलाइ गरिरहनुपर्छ। हाम्रो एउटा फ्लेक्सबन फार्मेसीहरू ओपन एउटा फ्लेक्सबन लिएर जाउँ। फोन उठाउनु पर्यो नि। नडालु ल अब चाहिँ हामी यहाँ टेकु मोडिफिकेसन हबबाट राइड सुरु गर्न गइरहेछौँ। हाम्रो रिमाल भाइ, अमित दाई, हाम्रो मोटे भाइ, नाम थाहा भएन, हाम्रो मामाश्री, हाम्रो ब्लू बर्ड, हाम्रो अफिसियल फोटोग्राफर विमन, डिक्रिस मोर देन 46। हाउ आर यू? आर यू रेडी? ओके। अनि हाम्रो यहाँ दादा जमन सर लास्टमा क्यामेरा होला। हाम्रो बाइकहरू पनि लगभग सबै रेडी छ। हाम्रो डिक्रिसको भयो, अमित दाईको आरटिआर, यहाँ हाम्रो ब्लू बर्डको, हाम्रो कसको यहाँ हाम्रो जमनको सिबिआर 5। अनि यो चाहिँ मेरो ब्युटी बिस्ट हान्सी बिस्ट। लगभग सबजना अब रेडी भएका छौँ। रबिन तो चलो शुरू करते हैं बिना किसी बकचोदी के। एउटा कुरा हो, यो चाहिँ रेकर्ड भएको है, यो चाहिँ मेरो रेकर्ड भएको छ। अघिसम्म क्यामेरा अन गरेको थिइनँ, भर्खरै अन मात्रै गरेको हानिदिइहाल्यो केटाले। अलि नहाला ठाउँ त छ तर खाल्टाखुल्टी पनि छ कि संसार। त्यही माथि रोबिन आइसक्यो पछाडि। अघि रोबिनले हिँडिरहेको थिएन ए बाटी त। अनि सिलिली भयो।
चलो शुरू करते हैं बिना किसी बकचोदी के। ओए कस्तो दामी देखेर चाहिँ ठाउँ त। हाम्रो डिक्रिस बहादुर याथन लाइनमा त्यसो हेर्दै जाउँ अलि अगाडिसम्म नै। अब यो राडीको मान आएपछि आयो पाराले आउँछ यार। बाबु जाडो भयो रुगा लागेर मान्छे छाती यतिको ओपन हिँडेको छ। दुई दिन न दाइ छ्याम रुगा लागेर मान्छे छाती ओपन पारेर हिँडेको छ। खुब 16 वर्ष दबानी चढेको छ। त्यो पनि यसरी लाएर हिँडेको ल। The scenery looks wow. यो अन्त काठमाडौँ भेल्ली यहीँ हो उयो लाइन अफ गर्दैछ केटाहरू। भाइ बोका राख्नु। ए उता अगाडि पनि रहेछ डिक्रिस अगाडि हाल्छौ। Now this looks awesome, man. First time I'm at the bus stop. यहाँबाट किन मेरो घर अलि ध्यान त्यो अहिलेको उसले हेऱ्यो भने देखिन्छ जस्तो लागिरहेको छ। We are out of the valley अब। त्यस्तो गर्ने क्या। हाई फाइभ अझ छैन ल हाई फाइभ। मान्छेले होइन बाइकले हो। कहिले पो हाल्ने ल बाटो थाहा हुने म देखिएर अगाडि अनि हामी पछि दौड कट्टा दौड।
मै अन्तिममा ट्र्याक्सन लुज भइरहेको छ यार बाइकमा ट्र्याक्सन लुज भइरहेको आइसक्यो 90 अब गयो कि पुरा ट्र्याक्सन लुज भएको जस्तो हुने यार मेरो त जनान चलो चलते हैं पुराउने क्या आएर पानी पऱ्यो भने रेनकोट दिने लाउने तर धेरै बेर नपाउनु
अभी कितना दूर है मेरा भाई? मेरो तो मजाले 1-2 में हो मजाले। विमललाई सोध न, अमित दाइले अलिक स्लो तान्नु थियो। म त सर्ट ओभरटेक गरेर कुदिहालेँ नि त। अब आइपुग्नु हाल्यो केटाहरू। हाम्रो मेन झरना चाहिँ हो क्या दाइ।
अब डिग्रीसँगै बस्छ म थाक्न थालेँ क्या हामी चाहिँ डबल लोड चाहिँ अलिक थाकिँदो रहेछ अब डिग्रिसको पालो भने हुन्छ नि बाबा
सर अलिक सर ल जमल सर ल भोलि भेटौँ न है ल गुड नाइट